जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना सङ्गतिमा म हजुरलाई स्वागत गर्न चाहन्छु। म क्षमा माग्छु आजको यो जुन चाहिँ प्रार्थना सङ्गतिको भाग रेकर्ड गर्नमा ढिलो भए। आज हाम्रो पोखरेली क्रिस्चियन समुदायको जुन साधारण सभा र अधिवेशन भएको कारणले म त्यो तर्फ अलि व्यस्त भए र यो रेकर्ड गर्नमा अलि ढिलाइ भयो। तर आशा छ जुन यो आजको यो सङ्गतिले वचनको सोच र प्रार्थनाले हजुरहरूलाई आशिष गर्नुहुन्छ भनेर। हुन्छ, हामी प्रार्थना गर्नुभन्दा अगाडि जुन वचनको सोच हेरौँ। अन्त आयुबको 9:33 पदमा लेखिएको छ, हाम्रो बिचमा कोही मध्यस्थ भए, हामी दुईमाथि हात राख्ने कोही भए त। आयुब 9:33। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, यो प्रार्थनाको सङ्गति र यो वचनको सोचको लागि। हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस्, हाम्रो साथमा हुनुहोस् र हामीलाई प्रभु अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। जुन यो वचनको पद जुन हामीले पढ्यौँ, यसको सन्दर्भ चाहिँ के हो भने आयुब चाहिँ परीक्षाको बिचमा हुँदछ। अन्त हामीले अगाडिका अध्यायमा हेऱ्यौँ भने उसले सबै कुरा गुमाएका छन्, होइन। उसले आफ्नो जुन सम्पत्ति र आफ्नो सन्तान र आफ्नो स्वास्थ्य गुमाएका छन्। अन्त उसलाई उसका 3 साथीहरूले चाहिँ सान्त्वना दिन आउँछन्। यो कुरा चाहिँ हामी आयुब 2:11देखि 13 पदमा हामी पाउन सक्छौँ, जहाँ यसरी लेखेको छ, आयुबका 3 जना मित्र एलिफज तेमानी, बिल्दद सुही र सोपर नमातीले तिनीमाथि आइपरेका यी विपत्तिका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई 28 दिन आफ्ना घरबाट सँगै मिलेर आए। तिनीहरूले तिनलाई टाढैबाट देखे तर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्ना लुगा च्यातेर आफ्ना शिरमा धुलो छरे। तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो, है। अन्त हामी पाउँछौँ आयुबको अवस्था यस्तो नाजुक थियो कि उसका साथीहरूले उसलाई चिन्न पनि सकेनन्। अन्त उनीहरू यस्तो दुखित भएन कि, होइन, उनलाई देखेर उनीहरू रुन थाले र साथसाथै आफ्नो लुगा च्यातेर शिरमा धुलो पनि घसे। उनीहरू 7 दिन 7 रातसम्म केही बोल्न सकेन। अन्त हामीले जुन आयुबका यो 3 साथीहरू र आयुबको बिचमा भएको कुराको कहानी हेर्दै गयौँ भने कि आयुबलाई उसको साथीहरूले चाहिँ उत्साह र सान्त्वना दिनको सट्टामा उसलाई चाहिँ आलोचना र आरोप गर्न थाल्छन्। अन्त जुन आयुबले चाहिँ जुन आफूलाई जुन चाहिँ निर्दोष ठहराउनको निम्ति प्रतिज्ञा गरेको हामी पाउँदछौँ। अन्त उसले प्रतिज्ञा गर्दाखेरि यो जुन हामीले अघि पढेको आयुब 9:33 पद उसले बोल्दछ, हाम्रो बिचमा कोही मध्यस्थ भए, हामी दुईमाथि हात राख्ने कोही भए, होइन। अथवा भन्न खोजेको चाहिँ ऊ र परमेश्वरको बिचमा कोही, होइन, मध्यस्थ गर्ने व्यक्ति भयो हुन्थ्यो, होइन, जसको हात आयुबमा पनि र जसको हात परमेश्वरमा पनि, दुवैलाई चाहिँ मिलाप गर्न सक्ने, होइन। उसले त्यस्तो कोही भयो हुन्थ्यो नि भनेर चाहिँ प्रश्न गरेको छ, होइन। किनकि जुन अवस्थामा उसले आफूलाई पाउँदछ उसको नजरमा उसलाई मद्दत गर्न सक्ने कोही पनि छैन। तर एउटा व्यक्ति हुनुहुन्छ जस चाहिँ दुवै मानिस र परमेश्वरको बिचमा मध्यस्थ गर्न सक्ने।
पहिलो योना 2:1 भन्दछ, मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदियो भने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट। है, हुन त जुन आयुबको सन्दर्भमा उसले प्रत्यक्ष पाप त गरेको थिएन, तर उसको अवस्था यस्तो नाजुक थियो कि उसको सोचमा चाहिँ उसको पक्षमा बोल्ने मान्छे कोही पनि थिएन। उसका आफ्नै साथीहरूले चाहिँ उसलाई जुन चाहिँ दोष लगाउन थालेको छन्, होइन, उसले केही पाप गरेको कारणले चाहिँ उसको त्यो अवस्था आएको भन्ने कुरा उनीहरूले चाहिँ जनाउँदछन्। है, अन्त उसले चाहिँ उसको लागि बोलिदिने व्यक्ति खोजिरहेको छ। अन्त साथसाथै पहिलो तिमोथी 2:5 लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्तर पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रिस्ट। अझ अङ्ग्रेजीमा चाहिँ मानिस ख्रिस्ट येशू भनेर लेखेको छैन, तर अङ्ग्रेजीमा चाहिँ होइन ईश्वर मानिस अथवा परमेश्वर मानिस ख्रिस्ट येशू। है, किनकि येशू ख्रिस्ट चाहिँ पूर्ण रूपले परमेश्वर पनि हुनुहुन्थ्यो र पूर्ण रूपले मानिस पनि हुनुहुन्थ्यो। है, उहाँ पूर्ण रूपले परमेश्वर भएको कारणले उहाँ पाप रहित हुनुहुन्थ्यो र पूर्ण रूपले मानिस भएको कारणले पापी मानिससँग उहाँ परिचित हुनुहुन्थ्यो। हिब्रू 4:15 भन्दछ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। त्यसैले येशू ख्रिस्ट चाहिँ हुनुहुन्छ जो चाहिँ मानिस र परमेश्वरको बिचमा मध्यस्तर गर्न सक्ने, जसको होइन येशू ख्रिस्टको हात चाहिँ दुवै परमेश्वर र मानिसमा छ। होइन, अन्त उहाँको सेवकाई नै होइन हामीहरूको निम्ति परमेश्वरको होइन अगाडि मध्यस्तर गर्ने अथवा अन्तर्विन्ती गर्ने। हिब्रू 7:25 भन्दछ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। है, त्यसरी आयुबको अनुभव जस्तो सुकै भए तापनि परमेश्वर उसको पक्षमा छ। अन्त परमेश्वरले चाहिँ येशू ख्रिस्ट र उहाँ बिचमा चाहिँ मध्यस्तर गर्न सक्नुहुन्छ। होइन, अन्त हाम्रो निम्ति पनि प्रिय हो, हामी एक्लो छैनौँ, हामी परमेश्वरबाट टाढा एक समयमा थियौँ, तर अहिले येशू ख्रिस्टद्वारा चाहिँ हामी परमेश्वरको नजिक आएका छन्। उहाँको एक हातले हामीलाई समातिरहेको छ, अन्त अर्को हातले उहाँलाई परमेश्वरलाई समातिरहेको छ, र हामीलाई परमेश्वरसँग मिलाप गर्ने चाहिँ येशू ख्रिस्ट मात्र हुनुहुन्छ। आमेन, आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। जुन आज हामी परमेश्वरको चरणमा हाम्रो मण्डलीलाई राखौँ, मण्डलीमा जुन हामीले फेरि पूर्ण रूपले जुन सेवा सङ्गति सुरु गर्न पाएका छौँ गएको शनिबारदेखि, र हामी यसको निम्ति धन्यवाद दिउँ। र साथसाथै हामी जुन हाम्रो मण्डलीमा भएको बिरामी जनहरूको निम्ति, बालबच्चा, जवान र वृद्धहरूको निम्ति, आवश्यकतामा परेकोहरूको निम्ति, जुन रोजगार नभएकोहरूको निम्ति, अन्त जसले व्यापार व्यवसाय सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त जुन बाहिर भएको विदेशमा भएको हाम्रो प्रियजनहरूलाई पनि हामी सम्झौँ, र हाम्रो मण्डलीको सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरूलाई पनि परमेश्वरको हातमा राखौँ। अन्त साथसाथै हाम्रो दाजुभाइहरू, जवानहरू जो मुस्ताङ मिसन ट्रिपको लागि जाँदैछन् उहाँहरूलाई पनि हामी सम्झौँ, र हाम्रो आफ्नो स्थानीय मण्डली साथसाथै पोखराका मण्डलीहरू, नेपालका मण्डलीहरू र विश्वका मण्डलीहरूलाई
पनि हामी सम्झौँ। हाम्रो देश नेपाललाई र विश्वकै निम्ति हामी प्रार्थना गरौँ, विशेष गरी यो कोभिड महामारीको समयमा है। साथसाथै हामी एकअर्काको निम्ति पनि हामी प्रार्थना गरौँ। हजुरले मेरो परिवारको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ, विशेष गरी मेरो श्रीमती जो बेलायतमा हुनुहुन्छ, अन्त मेरो बालबच्चा जो म साथ हुनुहुन्छ यहाँ नेपालमा, हामीलाई प्रार्थनामा सम्झिदिनुहोस् भनेर म अनुरोध गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ। हामी धन्यवाद दिन्छौँ कि हामी एक्लो छैनौँ, कि हाम्रो पक्षमा बोल्नको निम्ति हजुरले आफ्नो पुत्र येशू क्रिस्टलाई पठाउनु भएको छ। अन्त उहाँ हामी बिचमा, हजुर र हामी बिचमा मध्यस्थ गर्नुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ कि उहाँ पूर्ण रूपले परमेश्वर र पूर्ण रूपले मानिस हुनुहुन्छ। परमेश्वर हुनुभए तापनि हामी मानिसहरूसँग उहाँ परिचित हुनुहुन्छ। हाम्रो दुर्बलताहरू उहाँले जान्नुहुन्छ, अन्त हामीलाई सहायता गर्नुहुन्छ। साथसाथै यो घडीमा प्रभु हामी हाम्रो मण्डलीको निम्ति प्रार्थना गर्छौँ। मण्डलीमा भएको हरेक जनहरूको निम्ति, हरेक परिवारहरूको निम्ति, र साथसाथै हामीलाई प्रभु फेरि हाम्रो मण्डली भवनमा सेवा सञ्चालन गर्नको निम्ति हजुरले जुन चाहिँ ढोका खोलिदिनु भएको छ। अन्त गएको शनिबारको सेवाको निम्ति हामी धन्यवाद दिन्छौँ, र आउने शनिबारको सेवाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। जुन गएको शनिबार हजुरले नयाँ व्यक्तिहरू ल्याउनु भयो, 3 जना नयाँ जुन व्यक्तिहरू ल्याउनु भएको थियो, अन्त जो पुरानो व्यक्तिहरू आउनुभयो उहाँहरूको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीमा भएका बिरामी जनहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो गोकर्णजीको श्रीमती, हाम्रो बेलीमायाजीको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको जुन कलेजोको कमजोरको निम्ति, उहाँको मानसिक र आत्मिक जुन चाहिँ स्वास्थ्यको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु छुनुहोस्, हजुरले चङ्गाई गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ। हाम्रो सन्ध्या बहिनी र सुमन भाइको मम्मीको निम्ति पनि हामी प्रार्थना गर्छौँ, जुन उहाँको ढाडको समस्या छ, ढाडमा सेकाउने गरिराखेको छ। प्रभु हजुरले निको पारिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। पूर्णिमा बहिनीको निम्ति जुन उहाँको जुन चाहिँ सास फेर्न अप्ठ्यारो भएको छ भनेर उहाँले भन्नुभएको थियो, हजुरले छुनुहोस् र चङ्गाई गर्नुहोस्। हाम्रो धर्म दिदीको लागि हामी प्रार्थना गर्छौँ। उहाँलाई बिरामी भएर अस्पताल लगेको, भर्ना गरेको छ भन्ने हामीले सुनेको छौँ। प्रभु आफ्नो छोरीलाई उहाँको दुर्बलतामा, उहाँको अस्वस्थतामा छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी बिन्ती गर्छौँ। अन्त साथसाथै हामी हाम्रो रोशन भाइ र सुनिता बहिनीको छोरी शुभेच्छाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। प्रभु छोरीलाई छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ। हाम्रो मण्डलीमा भएका साना बालबालिकाहरूको निम्ति हामी प्रार्थना गर्छौँ। यो मौसम परिवर्तन हुने समयमा प्रभु विभिन्न किसिमका रुगा खाँसीहरू सरिरहेका छन्, जोगाइदिनुहोस्, सुरक्षित राख्नुहोस्। साथसाथै हाम्रो वृद्ध आमा बुवाहरूको निम्ति पनि प्रार्थना गर्छौँ। उहाँहरूको पाको उमेरमा प्रभु उहाँहरूको दुर्बलतामा हजुरले स्वस्थता दिनुहोस्, सुरक्षितता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो जवान जुन भाइ बहिनीहरू स्कुल जाने हाम्रो बालबच्चाहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। जुन स्कुलहरू खोलेको छ, अन्त स्कुलमा प्रभु हजुर जाँदाखेरि आउँदाखेरि, अन्त स्कुलमा पढ्दाखेरि विशेष गरी यो कोभिडबाट हजुरले जोगाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। आवश्यकतामा परेकाहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अभावमा, खाँचोमा भएकोहरूलाई हजुरले जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जोसँग रोजगार छैन, जागिर छैन, उहाँहरूलाई प्रभु हजुरले प्रबन्ध गरिदिनुहोस्। नयाँ जागिर, नयाँ कामहरू प्रभु, जसले चाहिँ व्यवसाय बिजनेसहरू सञ्चालन गरिराखेको छ, हजुरले उहाँहरूको जुन चाहिँ बिजनेस व्यापारमा आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
हाम्रो विदेशमा भएको हाम्रो प्रिय विश्वासी जनहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो साइप्रसमा भएको एलिसा छोरी, खाडीमा भएको अभिषेक भाइ, अन्त सन्ध्या बहिनी, सुरेन्द्र भाइ र साजन बाबुको निम्ति पनि हामी प्रार्थना गर्छौँ। बेलायतमा भएको हाम्रो शेरबहादुरजी र उहाँको आमाको निम्ति हामी प्रार्थना गर्छौँ। बेलायतमै भएको हाम्रो डाक्टर जीवन, प्रीति बहिनी र उहाँहरूको छोरी जोसेफिन र जोइसको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अस्ट्रेलियामा हाम्रो किरण भाइको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त अस्ट्रेलियामा भएको हाम्रो जीवन र रेबेकाको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। उहाँहरू मात्र नभएर उहाँहरूको सम्पूर्ण परिवारजनहरू, कतिजना जो नेपालमा हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। सुरक्षता, स्वस्थता र आशिष गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ। हाम्रो मण्डलीको सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरू हजुरको हातमा राख्छौँ। क्रमशः रूपमा हामीले हाम्रा यी सङ्गति, घरेलु सङ्गतिहरू, बाइबल अध्ययनहरू, प्रार्थना सङ्गतिहरू बिस्तारै हामी प्रत्यक्ष रूपमा गर्न पाऊँ। अन्त त्यो गर्न नमिलेसम्म प्रभु हामी जुन अनलाइनद्वारा गरिराखौँ भनेर हामी प्रार्थना गर्छौँ। हजुरले हाम्रो सेवकाईहरूमा जुन एउटा ताजापन दिनुहोस्, शक्ति दिनुहोस् प्रभु, प्रभावकारिता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जुन हाम्रो दाजुभाइ र जवान भाइहरू जो मुस्ताङमा मिसन ट्रिपको लागि जाने योजना गरिराख्नु भएको छ, अन्त उहाँहरूको सबै कुरामा हजुरले आशिष गर्नुहोस्। जुन अपुग भएको ठाउँमा जुटाउनुहोस्। मोटरसाइकलमा जाने योजना छ, सबैको मोटरसाइकल छैनन्, तर मोटरसाइकल जुन भाडामा भएर पनि लिने जुन व्यवस्थापन गरिदिनुहोस्। अन्त जाँदा आउँदा सुरक्षता दिनुहोस् र साथसाथै उहाँहरूको त्यो मिसन ट्रिपमा प्रभु हजुरले चलाउनुहोस्, जुन सुसमाचार प्रचार गर्न, अन्त विश्वासीहरूलाई भेट्न र उत्साह दिन प्रभु हजुरले त्यो समयलाई प्रयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी पोखराको मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ। आज भर्खरै जुन पोखरेली क्रिस्चियन समुदायको 26औं जुन चाहिँ साधारण सभा भयो, अन्त साथसाथै जुन अधिवेशन पनि भयो, अन्त जुन नयाँ समिति चयन भएको छ, अन्त नियुक्तिहरू भएका व्यक्तिहरूलाई प्रभु हजुरले अभिषेक गर्नुहोस्। अन्त आउने 2 वर्षमा हजुरले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहोस् भनेर प्रार्थना हामी गर्छौँ। प्रभु पोखराका सबै मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ। नेपालमै भएका मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ। विश्वमा भएका मण्डलीहरूलाई हामी सम्झन्छौँ। विशेष गरी हाम्रो ग्रेटर ग्रेस विश्वव्यापी मण्डली परिवारलाई हामी सम्झन्छौँ। प्रभु हजुरले आशिष गर्नुहोस्, अन्त हजुरले आफ्नो उद्देश्य र योजनामा चलाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै प्रभु हाम्रो देशको निम्ति पनि प्रार्थना गर्छौँ। हाम्रो देशको विकासको निम्ति, उन्नतिको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो देशमा प्रभु सुसमाचारको प्रचारको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु हजुरले हामी इसाईहरूलाई प्रभु यो देशमा क्रिस्टको राज्य फैलाउनमा सहायता गर्नुहोस्। देशको जुन चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै देशका सरकारी निकायमा भएका उच्च पदमा भएका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूको उद्धारको निम्ति हामी प्रार्थना गर्छौँ। साथसाथै इसाईहरूप्रति प्रभु हजुरले रुचि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वको लागि हामी प्रार्थना गर्छौँ। विशेष गरी यो महामारीको समयमा लाखौँ मानिसले जीवन गुमाइसकेका छौँ। करोडौँ मानिसहरू सङ्क्रमित छन्। अन्त यो भाइरस कम भएको छैन। हुन त भ्याक्सिनहरू उपलब्ध भएका छन्, मान्छेहरू निको पनि भएका छन् प्रभु। तर प्रभु हाम्रो आशा र भरोसा हजुरमा छ। प्रभु हजुरले हामीलाई सुरक्षित र स्वस्थ राख्नुहोस्। अन्त यो जुन चाहिँ महामारीको बिचमा प्रभु हजुरले आफ्नो उद्योगको काम गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी एकअर्काको निम्ति पनि प्रार्थना गर्छौँ प्रभु। अन्त म मेरो श्रीमतीको निम्ति प्रार्थना गर्छु, जो उहाँ
बेलायतमा हुनुहुन्छ, आफ्नो आमा र बुवाको साथमा, आफ्नो भाइ दाइ र बहिनी दिदीसँग हुनुहुन्छ प्रभु। उहाँहरू सबैलाई हजुरको हातमा राख्छौँ। हजुरले उहाँहरूलाई सुरक्षितता र स्वस्थता दिनुहोस्, आशिष गर्नुहोस्। विशेष गरी मेरो श्रीमतीको समय प्रभु हजुरको हातमा राख्छौँ। उहाँलाई हजुरले अगुवाई गर्नुहोस्, आफ्नो सिद्ध इच्छामा डोराउनुहोस् भनेर म प्रार्थना गर्छु। अन्त साथसाथै यहाँ भएको हामी जो छन्, म 4 जना मेरा छोराछोरीहरूसँग छन् प्रभु। उहाँहरूलाई प्रभु सम्हाल्नमा मलाई सहायता गर्नुहोस्। मेरो दिदी जो काठमाडौँबाट आउनुभएको छ उहाँको निम्ति पनि धन्यवाद दिन्छु र साथसाथै मेरो आमा र बुवाको निम्ति पनि, बुवाको उद्धारको निम्ति विशेष गरी प्रार्थना गर्छु प्रभु। अन्त हजुरको हातमा राख्छु प्रभु। यो प्रार्थनाको समय हजुरले दिनुभयो, हामी धन्यवाद दिन्छौँ। प्रार्थनाको मनुष्यमा रहनमा हजुरले हामीलाई सहायता गर्नुहोस्। बाँकी समय हजुरकै हातमा राख्छौँ र यो नयाँ हप्तालाई पनि हजुरको हातमा राख्छौँ प्रभु। क्षण क्षणमा प्रभु हामी हजुरको उपस्थितिमा जिउन, हजुरको अभिषेकमा जिउन, प्रार्थनामा जिउन, हजुरको वचनको आधारमा जिउन, हजुरको प्रेमको प्रेरणामा जिउन, पवित्र आत्माको भरिपूर्णतामा जिउन हामीलाई सिकाउनुहोस् भनेर बिन्ती प्रार्थना गर्छु। धन्यवाद दिन्छु। सबै कुरा हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, ढिलो भए तापनि आज यो प्रार्थना सङ्गतिमा मसँग सहभागी हुनुभयो। अन्त परमेश्वरलाई धन्यवाद होस्। अन्त हामी प्रत्यक्ष रूपमा भेट नभएसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट हजुर सबैलाई धेरै सम्झना, शुभकामना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरून्। जय मसीह।